हेलो अनि खाम्री म सबैमा र आज पनि सधैँ चाहिँ ड्युटी निक्लिसकेको छु। अनि मलाई चाहिँ धेरैजनाले सोध्नुहुन्छ कि तिमी के काम गर्छौ भाइ? दाजु तिमी के काम गर्नुहुन्छ? होइन? नानी तिमी के काम गर्छौ? होइन? यो क्वेसनको आन्सर चाहिँ म हजुरलाई दिँदैछु है। म चाहिँ कतिले सोध्नुहुन्छ तिमी त के हस्पिटलमा वार्ड बोय हो? तिमी सेक्युरिटी गार्ड गर्छौ? होइन? तिमी मेल नर्स हो? तिमी कि त रिसेप्सनिस्ट हुनुपर्छ भन्नुहुन्छ होइन। तर एक्चुअलमा म चाहिँ रिसेप्सनिस्ट होइन, म वार्ड बोय पनि होइन, म चाहिँ हो ल्याब टेक्निसियन हो। ल्याब टेक्निसियन भनेको चाहिँ जति पनि ब्लड टेस्टहरू हुन्छ, युरिन टेस्टहरू हुन्छ, स्टुल टेस्ट, जति पनि टेस्टको द्वारा हामी चाहिँ बिमारी थाहा पाउने, मतलब थाहा के भएको रहेछ उस्तो भएको रहेछ भन्ने काम चाहिँ हाम्रो एक प्रकारले भन्नुपर्दाखेरि हामी ल्याब टेक्निसियनको काम चाहिँ हाम्रो मेडिकल फिल्डको लागि चाहिँ हामी एकदमै ब्याकबोन जतिकै भन्दा पनि हुन्छ। हामीले यतिकै अलिक गर्वको कुरा गरौँ न है, हाम्रो रिपोर्ट बिना चाहिँ पेसेन्टलाई यो भएको रहेछ त्यो भएको रहेछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। जब हामीले टेस्ट गर्छौँ पेसेन्टलाई यो किडनी खराब भएको रहेछ, लिभर खराब भएको रहेछ, पेसेन्टलाई यो दबाई खानुपर्ने हो, त्यो दबाई खानु भन्ने काम चाहिँ सबै हामीले गर्छौँ। सरी है, हजुरहरूलाई फेरि हाम्रो जति पनि हाम्रो मेडिकल फिल्डमा काम गर्नुहुन्छ उहाँलाई फेरि रिस उठ्यो होला फेरि होइन। उसले आफ्नै मात्रै तारिफ गर्यो होइन, तर आफ्नो सिस्टरहरू भयो, नर्सहरू भयो, जति पनि हुन्छ हाम्रो डायलिसिस टेक्निसियनहरू, जति पनि डिपार्टमेन्टहरू हुनुहुन्छ हाम्रो मेडिकल फिल्डमा सबैको आफ्नो एउटा आफ्नो रोल हुन्छ है। तर पनि मलाई काहीँ न काहीँ कुरा लाग्छ कि मलाई त्यस्तो लाग्छ, म किनभने आफू यो फिल्डमा भएर हो कि क्या हो होइन। हाम्रो टेक्निसियन भाइले पनि कमेन्ट गर्नुहोस्, भाइ बहिनीले पनि कमेन्ट गर्नुहोस् है, हो कि होइन जस्तो लाग्छ। मैले आफूलाई गर्व लाग्छ किनभने हाम्रो रिपोर्टबाटै यसलाई यस्तो उस्तो भन्ने कुरा चाहिँ हामी डिटेक्ट गर्छौँ नि त होइन। यसलाई के गर्नुपर्ने, कसैलाई कस्तो गर्नुपर्ने भन्ने कुरा चाहिँ है। अनि त्यही हो, त्यति मात्रै भन्नु खोजेको है। कसैलाई मन दुखाउनु, कसैलाई रिस उठाउनु खोजेको होइन मैले है। त्यही हो, बातमा है अलिअलि ल त यति भन्दै आजको भिडियोलाई यतिमै अन्तिम गर्दै है। हजुरहरूलाई भेटौँ नेक्स्ट भिडियोमा यस्तै दामी भिडियो ल्याउने नै छु। तर के गर्नु, हस्पिटल लाइफ हो है, फ्री भन्ने कुरा कहिले हुँदैन।